आज 3 बजे एमसीसी पास गर्ने भएपछि चिनिया सेनाले गर्ने बालुवाटार कब्जा। आज 3 बजे एमसीसी पास गर्ने भएपछि चिनिया सेनाले गर्यो बालुवाटार कब्जा। हात्ती देउबा 30,000 चिनिया सेना नेपालमा भित्रियो। एमसीसी टेबल भएपछि प्रधानमन्त्री देउबाको प्रक्रिया अब पास हुन्छ। प्रधानमन्त्री शेरबहादुर देउबाले अमेरिकी सहयोग परियोजना एमसीसी अब पारित हुने बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा एमसीसी सम्झौता टेबल भएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले अब पारित हुने बताएका हुन्। प्रतिनिधि सभाको बैठक सकिएपछि बाहिर निस्कने क्रममा सञ्चारकर्मीहरूले उनलाई एमसीसी कहिले पास हुन्छ भनी प्रश्न गरेका थिए। जवाबमा उनले भने अब पास हुन्छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी सहयोग सम्बन्धी सम्झौता एमसीसी अनुमोदनका लागि टेबल गरेका थिए। अब आउनुस् अर्को समाचारतर्फ लागौं। 6 कम्युनिस्ट पार्टीको निष्कर्ष एमसीसी विरुद्धको सङ्घर्ष गम्भीर मोडमा पुगिसकेको छ। अमेरिकी सहयोग परियोजना एमसीसी नेपालको संसदबाट फागुन 16 भित्र अनुमोदन नभई अमेरिकाले रद्द गर्ने निश्चित प्राय रहेको पश्चिमा मुलुकका राजदूतहरूले बताउन थालेका छन्। अमेरिकी राजदूत हेनरी बेरीसँगै केही पश्चिम देशका र राजदूतहरू पनि एमसीसी सम्झौताबारे नेपालले अब निर्णय लिनुपर्ने तर्क गर्दै नेताहरूसँग भेटवार्ता गरिरहेका छन्। एमसीसी सम्झौता नेपालको संसदबाट अनुमोदन गराउन पहल गरेकाहरूले उनीहरू यसबारे अमेरिकी धारणा र नेपाली नेताहरूका अडानबारे बढी जानकार छन्। हामीले थाहा पाएसम्म फेब्रुअरी 28 फागुन 16 भित्र एमसीसी सम्झौता नेपालको संसदले अनुमोदन नगरी सम्झौता रद्द गर्ने आफ्नो अडानमा अमेरिका स्पष्ट देखिन्छ। पश्चिममा देशका काठमाडौँ स्थित एक कूटनीतिक अधिकारीले नेपाल खबरसँग भने। अमेरिकी तयारीबारे संकेत गर्दै उनले थपे यो समस्यालाई अमेरिकाले पुनर्विचार गरेर पछि धक्कले सम्भावना निकै न्यून छ। त्यसकारण यो सम्झौता अनुमोदन गर्ने कि रद्द गर्ने भन्ने छिनोफानो नेपालका नीति निर्मातातर्फै हातमा छ भन्ने हाम्रो बुझाइ हो। एमसीसी नेपाल कन्फ्याक्ट अमेरिकासँग नेपालको द्विपक्षीय सम्झौता भएकाले त्यसबारे औपचारिक रूपमा पनि आफूले टिप्पणी गर्न नचाहेको उनले बताए। नेपालको नेतृत्व र जनताको हितमा एमसीसी सम्झौतामाथि विभिन्न कोणबाट बहस भएको देखेका छौँ। उनले भने यसबारे धेरै भ्रम फिजाएको छ। यसकारण यो धेरै गिजो लिएको छ। यसमा हामीले औपचारिक रूपमा टिप्पणी गर्नुपर्ने उपयुक्त हुँदैन। त्यति भन्दै पनि पश्चिमा देशका ती कूटनीतिक अधिकारीले एमसीसी सम्झौताका अनुमोदन नभए त्यसले नेपाली नेतृत्वको विश्वसनीयता र देशको अन्तर्राष्ट्रिय प्रतिष्ठानमा आँच आउने प्रश्न संकेत गरेका छन्। एमसीसी अन्तरको 50 करोड डलर अनुदान नेपालको विद्युत प्रसारण लाइन र सडक निर्माण खर्च हुने हो। यस्ता पूर्वाधार नेपालको विकासका लागि महत्त्वपूर्ण छन्। उनले भने नेपालमा दलीय राजनीतिक ध्रुवीकरणका कारण विकास परियोजनाहरूको निर्माण अन्यलमा पर्ने गरेका उदाहरणहरू दिँदै उनले त्यसबाट नेपाललाई नै खाटा हुने तर्फ गरे। अरुण तेस्रो जलविद्युत परियोजनामा वैदेशिक लगानी आउन नदिँदा नेपालले निकै वर्ष लोड सेडिङ भोग्नु पर्यो। एमसीसी रोक्ने केही दलको प्रयासप्रति उनको प्रश्न छ। अहिले फेरि विद्युतीय प्रसारण लाइन बनाउन अनुदान सम्झौता रोक्ने प्रयास भएको छ। यसले नेपाललाई कसरी फाइदा होला सिधै नभने पनि एमसीसी सम्झौता नेपालको अनुमोदन नगरे त्यसको असर पश्चिमा देशले नेपाललाई दिने अन्य सहयोगमा पनि पर्न सक्ने संकेत कूटनीतिक अधिकारीको छ। अन्य मुलुकहरूमा यस्ता महत्त्वपूर्ण विकास अन्य परियोजनालाई आँखा चिम्लेर अघि बढाइन्छ। उनले भने नेपालमा चाहिँ विकास मुद्दामा चर्को राजनीतिक हुने गरेको देखियो। त्यसले मुलुकलाई दीर्घकालीन रूपमा हानि गर्छ। एमसीसी बारे प्रशासनिक तहसम्म पनि कूटनीतिक अधिकारीहरूको चासो राखिएको छ। सरकारी अधिकारीहरूले एमसीसी सम्झौता अनुमोदन प्रति भइरहेको ढिलाइ प्रति प्रशासनिक तहमा पनि विदेशी कूटनीतिक अधिकारीहरूले चासो राख्न थालेको बताएका छन्। खास गरी नेपाल मामिलामा अमेरिकासँग साझा धारणा राख्ने मुलुकले यथास्थिति आफ्ना कूटनीतिक अधिकारीहरू मार्फत नेपालको राजनीतिक र प्रशासनिक तह एमसीसी सम्झौता बारे चासो राख्ने गरेका हुन्। परराष्ट्र मन्त्रालयका अधिकारीहरूका अनुसार अमेरिकासँग राजनीतिक रूपमा निकट मानिएका फ्रान्स, जापान, भारत, बेलायत, अस्ट्रेलिया र युरोपियन युनियनका राजदूतहरूले एमसीसी सम्झौता के हुन्छ भनेर बारम्बार सोध्ने गरेका छन्। चीनले चाहिँ एमसीसी सम्झौता कार्यान्वयनमा आएपछि त्यसले चीनको सुरक्षा स्वार्थमा हानि गर्ने त होइन भन्ने खालका प्रश्नहरू गर्ने गरेको मन्त्रालय एक अधिकारीले बताएका छन्। अमेरिकाले तोकेको डेडलाइन भित्र एमसीसी पास होला। अमेरिकाले दिएको फेब्रुअरी 28 को समय सीमा नजिकै गर्दा सत्तारूढ दलहरूबीच समझदारी बन्दै गरेको खबरहरू आएका छन्। अमेरिकाको तारन्तार दबाव आइरहेको अवस्थामा गठबन्धनका दलहरू एमसीसी सम्झौता संसदमा टेबल गर्न सहमत हुन थालेका हुन्। शनिबार एकीकृत समाजवादीको स्थानीय कमिटी बैठकले एमसीसी सम्झौता संसदमा टेबल गरेर छलफल गर्नुपर्ने निर्णय गरेको छ। कांग्रेस र माओवादीका केही नेताहरूले आइतबार बिहान बस्ने गठबन्धनका शीर्ष नेताहरूको बैठकले संसदमा टेबल गर्ने निर्णय लिन सक्ने बताएका छन्। एमसीसी सम्झौतालाई लिएर शक्ति राष्ट्र अमेरिका छिमेकी चीन आम्ने सामने भएका छन्। शुक्रबार बेइजिङ
एमसीसी सम्झौता बलजफ्ती नगर्न वासिङ्टनलाई चेतावनी दिएको थियो। अमेरिकाले एमसीसी सम्झौता अनुमोदनलाई ढिलाइ हुनुका पछाडि चीनको भूमिका रहेको आरोप लगाएपछि बेजिङले अमेरिकाको मुलुक जुलुक कूटनीतिक र व्यवहारबाट नेपालको सार्वभौम सत्ता र हितमा आज आउने प्रक्रिया दिएको छ। एमसीसी सम्झौता नेपाल र अमेरिका बीचको द्विपक्षीय मामिला भएकाले चीन त्यसबारे मुख खोल्न अवान्छनीय रहेको कूटनीतिक क्षेत्रका विज्ञहरूको भनाइ छ। नेपालभित्र कार्यान्वयन हुने एमसीसी सम्झौतालाई लिएर अमेरिका र चीन बीच चेल चलेको बाहेक युद्धलाई महाशक्ति र उदाउँदो शक्ति बीचको भू-राजनीतिक टकराउकै एक हिस्साको रूपमा अडाइएको छ। चीनका तर्फबाट आएको पछिल्लो वक्तव्यपछि एमसीसी सम्झौता अनुमोदन झन पेचिलो बनेको विश्लेषण काठमाडौँमा रहेको छ। आउनु अर्को समाचारतर्फ लागौँ। एक टिकटकमा देख्दा अस्ट्रेलियामा रहेकी 27 वर्षीय श्रीमती मृत्युको मुखमा पुगेको बताएकी छिन्। अग्निलाई साँची राखेर आज भन्दा 9 वर्ष अगाडिसँगै मनेसँगै बाँच्ने कसम खाएर बिही गरेका श्रीमानबाट धोका हुँदा अचेत अवस्थामा रहेकी छिन्। भन्छिन् मलाई धेरै नै पीडा भएको छ, देह त्याग गर्नसम्म अवस्थामा पुगेको मलाई जस्तो अरू चेलीबेटीको यो अवस्था नआओस्। पुरा जानकारीको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। अब आउनु अर्को समाचारतर्फ लागौँ। पछिल्लो समय हाम्रो देश नेपालमा हत्या हिंसा जस्ता जघन्य अपराधका घटनाहरूले चरम सीमा पार गरिरहेका छन्। यति बेला आफ्नै घरभित्रै नै हत्या हिंसाका घटनाहरू बढ्दै गएका छन्। श्रीमानबाट श्रीमतीको हत्या, छोराले बाबुको हत्या अनि हुँदा हुँदा छोराबाट पनि आमाको हत्या किन बढ्दैछ? सामान्य यस्ता दर्दनाक एवं डरलाग्दा घटनाहरू। पछिल्लो समय मोरङकै पत्थरीमा कमल श्रेष्ठ आफ्नै आमा जगमाया श्रेष्ठलाई मारेको घटना सेलाउन नपाउँदै पत्थरीमै आफ्नै आमालाई छोराले मारेको घटना पुनः घटेको छ। मोरङ जिल्लाको पत्थरी घर भएर बसोबास गर्दै आएका एक छोराले आफ्नै आमालाई सखुवाको चिरपट्टि खेदाई एकदमै निर्मम तरिकाले हत्या गरेका छन्। आफ्नै छोराले आमा माथि यस्तो गर्यो भनेर सुन्दा अपतारिलो पनि लाग्न सक्छ, तर वास्तविकता यही नै रहेको छ। स्थानीय वासीको बयान अनुसार गंगाले आफ्नै आमालाई चिरपट्टि सर्पलाई कुटेर मारे झै मारेको रहेछन्। स्थानीयले छुट्याउन खोज्दा समेत गंगाले ढुङ्गा उठाएर हान्न छोपेको बताउँछिन् एक स्थानीय महिला। घरमा छोरा मात्र बस्ने गरेको र यो घटना सम्पत्तिको कारण भएको गाउँलेहरूले बताएका छन्। यसअघि आफ्नै बाबुलाई पनि काटेर घरबाट खेदाएको कुरा स्थानीयहरूले बताए। हाल मृतकका श्रीमान महिला छोराकोमा बस्दै आएको कुरा बाहिरिएको छ। छोरीकोमा बस्दै आएकी आमासँग टिप्नको लागि छोराकोमा आएकी रहेछन्, तर छोराले भने आफ्नै आमाको विभत्सपूर्ण तरिकाले हत्या गर्यो। आमालाई डरले कुटेर घरमा बस्नै नदिने गरेको कुरा पनि स्थानीयहरू मार्फत बाहिरिएको छ। आमा छोराको यसअघि पनि झगडा भइरहने गरेको र आमाको हात समेत भाँचिदिएको स्थानीय बताउँछन्। स्थानीयको बयानलाई मात्र ध्यान दिने हो भने नै हामीलाई थाहा हुन्छ कि हत्या छोरा राक्षसको नै अवतार हो भनेर। हालसालै मात्र आमालाई कुटेर अनुहारमा निलो डाम बसेको कुरा पनि एक स्थानीय महिलाले जानकारी गराइन्। मान्छेहरूले रोक्न कैयौं प्रयास गर्दा पनि आमालाई मारेरै छाडेको बताउँछन्। उनीहरू हाल हत्यारा गंगा प्रहरीको नियन्त्रणमा रहेका छन्। अब आउनुस् अर्को समाचारतर्फ लागौँ। प्रचण्ड र नेपालको साथ पाएपछि प्रधानमन्त्रीले सभामुख अग्निप्रसाद सापकोटालाई एनसीसीलाई बुधबारको बैठकले एजेन्डा बनाउन दबाब दिएका थिए। बुधबार टेबल गर्ने र बिहिबार बैठक राखेर सत्तारूढ माओवादी र एकीकृत समाजवादीका सांसदहरू अनुपस्थित हुँदा प्रमुख विपक्षी एमालेका सांसदहरूको नाराबाजीकै बीच एमसीसी अनुमोदन गर्ने उनको योजना थियो। तर संसद बैठक अघि बसेको माओवादी केन्द्रको संसदीय दलको बैठकले प्रधानमन्त्रीको योजना बिथोल्यो। माओवादीले संसद अवरुद्ध भएको बेला एमसीसी टेबल गर्न नहुने मात्र बताएनन्, जबरजस्ती गरिए विपक्षीमा मत दिने बतायो। संसदीय दलको बैठक लगतै माओवादी अध्यक्ष प्रचण्ड बालुवाटार पुगे। प्रधानमन्त्री देउवालाई पार्टीको निर्णय सुनाउँदै उनले भनेका छन्, म सांसदहरूको घेराबन्दीमा परे मैले सक्दै सकिन कोसिस गर्दा पनि नसकेको हुँदा सरकारमा बस्नु उपयुक्त हुन्न, सरकार छाड्छौं। प्रचण्ड त्यसमा मात्र रोकिएनन्, एमसीसी टेबल गरिए विपक्षीमा मत दिने समेत बताएका छन्। प्रधानमन्त्रीले नेताहरूलाई बताए अनुसार सरकार छाड्ने प्रचण्डको प्रस्ताव अस्वाभाविक थियो। यद्यपि एमसीसी पास फेल जे भए पनि संसदमा टेबल गर्न दिनुपर्ने जोड दिएको बालुवाटार निकट स्रोत बताउँछ। प्रचण्डले संसदमा अवरोध कायमै रहेको र सत्तारूढ गठबन्धनमा छलफल नभएको बताए। यदि आफूहरूको सहमति बिना टेबल गर्न खोजे तत्काल सरकार छाड्ने उनको चेतावनी थियो। त्यसपछि देउवा गठबन्धनको बैठक बोलाउन तयार भए। प्रधानमन्त्रीका प्रेस प्रमुख गोविन्द परिवारका अनुसार भोलि बिहिबार दिउँसो 3 बजे गठबन्धनको बैठक बोलाएको छ। कांग्रेस नेताहरूका अनुसार त्यो बैठकमा प्रधानमन्त्री एवं पार्टी सभापतिको जोड एमसीसी टेबल गर्नेमा हुनेछ। एक पदाधिकारी भन्छन्, सरकारको प्रस्ताव संसदमा छिर्नै नपाउने भन्ने पनि कहीँ हुन्छ। टेबल गरेपछि विपक्षीमा मत दिने कि अनुपस्थित हुने उहाँहरूको कुरा भयो, तर सरकारले एमसीसी टेबल गर्न पाउनुपर्छ भन्ने हाम्रो पार्टीको अडान हो। भोलि पनि त्यही भन्छौं। यदि प्रचण्डले एमसीसी संसदमा टेबल गर्न दिने भने माओवादी र एकीकृत समाजवादीले विपक्षीमै मत दिँदा पनि अनुमोदनको सम्भावना हुने कांग्रेस नेताहरू बताउँछन्।
विपक्षीमा उभिनुपर्ने चर्को दबाव भए पनि एमाले अध्यक्ष केपी शर्मा ओलीले केही बोलेका छैनन्। बरु संसदमा सांसदहरूको उपस्थितिलाई अनिवार्य गरेको छ। एमाले यही अवस्थामा रहने हो भने एमसीसी अनुमोदनको प्रक्रियामा लैजाँदा उनीहरूले भोटिङमा भाग नै लिने छैनन्। त्यो बेला एमसीसीको पक्षमा 66 मत पुग्ने काङ्ग्रेसको हिसाब छ। 13 सांसद भएको लोकतान्त्रिक समाजवादी र जनता समाजवादी